मार्केट जाने हो भन। मार्केटमा के खान्छ बेबीले? मकै खान्छ। रातछन् मकै खाने हिँगा देखाउ त। अनि तिम्रो नाम सुमिरा हो। एकचोटि नमस्ते गर न त। नमस्ते। अनि बाई बाई भन। See you भन। Thank you भन। मम्मा बाबा। बेबीको हातले छाचा कहाँ छ? खोइ त कहाँ छ? कानमा छ? तिम्रो नाक खोइ त? अनि मुख? दाँत? जिब्रो? घाँटी? आँखा? कपाल? खै छ तिम्रो कपाल? अनि काखो खै त? टिकी लाउने निधार खै त? हात खै त बाबुको? ये फिंगर्स नि? फिंगर्स खै? ये बुन्टो खै बुन्टो? बुन्टो? ओ तिम्रो खुट्टा खै त खुट्टा? खुट्टा। ये अब थ्याङ्क यू ममा भन। बाई बाई। बाई बाई।